हाई एभ्रिवान। अहिले चाहिँ म बजार जाँदैछु हो। अन्त त्यो बजार चाहिँ म एउटा चिज कुरा लिन गएको। अन्त त्यसको लागि चाहिँ म पुरा एक्साइटेड छु, साथसाथै नर्भस छु होइन। अब यसको रियाक्सन कस्तो आउँछ भन्ने कुराहरूबाट चाहिँ म पुरा बेसी डर पनि लागिरहेको छ हो। साथसाथै मलाई कस्तो खालको फिल पनि भइरहेको छ। त्यो कुरा के हो त्यो चाहिँ म भरे तपाईँहरूलाई देखाउनेवाला छु, हेर्दै गर्नु होला। जुन कुरा मैले कहिलेदेखि सोचेको होइन त्यो चाहिँ आज फाइनली पुरा भएको छ। अन्त कति मान्छेहरूले चाहिँ भन्छ नि त सासू चाहिँ कहिले नि आमा हुँदैन भनेर, तर मेरो सिचुएसनमा चाहिँ त्यस्तो भएको छैन अहिलेसम्म। मैले चाहिँ त्यो कुराहरू भोग्नु परेको छैन। अन्त भविष्यमा पनि नपरोस्। जसले पनि अरूको बारेमा राम्रो सोच राखेको हुन्छ नि त्यसको बारेमा चाहिँ जहिले राम्रै हुन्छ भन्ने मलाई विश्वास लाग्छ। अन्त म पनि कसैलाई कहिले नराम्रो होस् भनेर सोच्दिनँ। अन्त झन् आमाले त मलाई माया जस्तो मेरो मम्मीले गर्नुहुन्छ नि त त्यस्तै गर्नुहुन्छ नि त। अब कहिले पनि यति पनि फिल भएको छैन कि अन्त मेरो चाहिँ सासू हो भनेर, चाहे उपहार सानै किन नहोस्, त्यो चाहिँ अब यो चाहिँ अब मैले दिलबाट दिएको हो। म चाहिँ घर आइपुगिसकेँ। ए तपाईँलाई गिफ्ट के छ हेर्नु त। ल अब हेर्नु के ल्याए नि लै। हे प्रभु, लु सुनको माला कहिलेदेखि राखेर बनाएर लिएर आइछन्। राम्रो राम्रो यही दिन गएकी रहेछन्। अब हे राम हरे लगाइहेर्नु न। लु लु पहिला माता रानीलाई है, माता रानी चेलीले ल्याइदिएको हो। माता रानी प्रसाद हजुर लगाउनुहोस् अनि म लगाएँ है। राम लु लु बुहारीले अब यो उसको आफ्नो कमाइले ल्याइदिएको हरेकलाई सुनको गहनाहरू ल्याइदिन्छन्। पहिला आमालाई दिनुपर्ने सासूलाई ल्याइदिन्छन्। सधैँ सधैँ सुखी रहने यत्तिकै सबैलाई दिन लाउन पुगिरहोस्। अन्त यो सानो गिफ्ट दिनु सफल भएकोमा चाहिँ म मेरो हस्बेन्डलाई क्रेडिट दिन चाहन्छु। किनभने उहाँले चाहिँ मलाई जहिले पनि जे कुरा गरेमा पनि सपोर्ट गर्नुहुन्छ होइन। अनि मेरो फ्यामिलीलाई पनि चाहन्छ, किनभने मेरो परिवार, मेरो बाबा मम्मी बाबी आमाले चाहिँ जहिले पनि सबैलाई माया गर्नु, कसैले नराम्रो त कसैको बारेमा नराम्रो सोच्नु हुँदैन भन्नुहुन्छ नि त। अन्त म पनि त्यही भएर कसलाई पनि त्यसरी नराम्रो सोच्दिनँ होइन। अनि झन् मेरो आमाले त कति माया गर्नुहुन्छ मलाई, त्यही भएर चाहिँ मैले चाहे यो गिफ्ट सानै होस् तर पनि मैले मेरो हृदयबाट नै दिएको छु। त्यति हो। अन्त